नमस्कार साथीहरू, तपाईँहरू सबैलाई पोलिटिकल स्पेक्टिकलमा स्वागत छ। आज हामी दिल्ली एग्रिमेन्ट र इन्ड अफ रिभोल्युसन अफ 2007 बिएसको बारेमा कुरा गर्न गइरहेका छौँ। आऊ अगाडि बढौँ। हिस्टोरिकल ब्याकग्राउन्ड, के ब्याकग्राउन्ड थियो त 2007 को रिभोल्युसनको लागि भन्दाखेरि, राणाहरूले हाम्रो देशमा 1903 2007 रुल गरेका थिए। उनीहरूको रुल एउटा क्रुएल र अटोक्रेटिक रुल थियो। उनीहरूले मानिसहरूलाई एजुकेसनबाट वञ्चित गराएका थिए। मानिसहरूलाई फ्रिडम थिएन। यस्तो भएपछि के हुन्छ त, एउटा सचेत मानिसमा चाहिँ एउटा विद्रोहको भावना जागृत हुन जान्छ। तर नेपालमा त एजुकेसन थिएन, उनीहरू अवेर थिएनन्, उनीहरू सचेत थिएनन्। तर के भयो त, जुन नेपाली युथ इन्डियामा बसेर पढिरहेको थियो, उनीहरूमा चाहिँ विद्रोहको भावना जागृत हुन गयो। अनि उनीहरूले चाहिँ एउटा लिबरेसन आर्मी फर्म गरे। लिबरेसन आर्मी भन्नाले मुक्ति सेना भन्न सकिन्छ। उनीहरू मुक्ति सेना भन्नाले चाहिँ कस्तो भन्दाखेरि, टु लिबरेट द पिपल के कस्तो भन्दाखेरि त भन्दाखेरि अब फ्रिडम, पिपलहरूलाई फ्रिडम दिने, राइटहरू दिने, यस्तोको लागि, यस्तो प्रपोजको लागि फर्म भएको सेनालाई चाहिँ लिबरेसन आर्मी भन्ने गरिन्छ खास भन्दाखेरि। अब सोल्जर के भयो त, अब त्यस्तो लिबरेसन आर्मीहरूलाई अब कोहीबाट त चाहियो नि त ट्रेनिङ। त त्यतिखेर के भयो त, सेकेन्ड ओल्ड वार पछि आएका मान्छेहरूले चाहिँ त्यस्तो सोल्जरहरूलाई ट्रेनिङ दिन थाले। अनि त्यतिखेर एउटा अर्गनाइज वेमा, एउटा व्यवस्थित ढङ्गले चाहिँ राणा शासनसित लड्नको लागि चाहिँ धेरै सङ्गठनहरूको स्थापना भयो। प्रचण्ड गोर्खा, प्रजा परिषद, नेपाली नेसनल कङ्ग्रेसहरू चाहिँ के भयो त, राणाहरूसित फाइट, अर्गनाइज वेमा फाइट गर्नलाई चाहिँ गठन भयो। र त्यसरी नै एउटा सी क्लास राणा सुवर्ण शमशेरको अन्डरमा चाहिँ नेपाली डेमोक्रेटिक कङ्ग्रेस भन्ने चाहिँ फर्म भयो, जुनले चाहिँ राणा रिजाइमलाई चाहिँ फाल्ने अब्जेक्टिभ लिएको थियो। एउटा राणाले नै किन राणा रिजाइमलाई फाल्न चाह्यो त, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। सी क्लास राणा भने चाहिँ के हो त, सी क्लास राणा भनेर चाहिँ त्यस्तो राणाहरूलाई चिनिन्थ्यो जुन चाहिँ एउटा अविवाहिक हुन्छ नि सम्बन्धबाट जन्मिएका थिए। उनीहरू चाहिँ लिगल थिएनन् कि, इलिगल चाइल्ड भन्छ नि, इलिगल चाइल्डहरूलाई चाहिँ सी क्लास राणा भनिन्थ्यो, होइन। अनि यस्तो राणाहरूलाई चाहिँ जुद्ध शमशेरले, जो श्री तिन जो जुद्ध शमशेरले चाहिँ क्यारेका थिए त भन्दाखेरि, रोल अफ सक्सेसनबाट निकालिदिएका थिए। भनेको उनीहरू प्राइम मिनिस्टर बन्न पाउँथेनन्, आर्मीको ठुल्ठुलो पदहरूमा जान पाउँथेनन्। त्यस्तोले गर्दाखेरि चाहिँ के भयो त, ती राणाहरूमा चाहिँ एउटा विद्रोहको भावना जागेर उठ्यो। अनि उनीहरू त जे भए पनि अरूभन्दा एजुकेटेड हुन्थे। अनि उनीहरू मिलेर चाहिँ सुवर्ण शमशेरले चाहिँ त्यही क्लासका एउटा सुवर्ण शमशेरले चाहिँ क्यारे त विद्रोहको लागि नेपाली डेमोक्रेटिक कङ्ग्रेस भन्ने एउटा पार्टी फर्म गरे। अनि त्यसपछि के भयो त भन्दाखेरि, नेपाली नेसनल कङ्ग्रेस र नेपाली डेमोक्रेटिक कङ्ग्रेसहरू चाहिँ मर्ज गरे, होइन। अनि नेपाली कङ्ग्रेसको फर्मेसन भयो। यो फर्मेसन पछि चाहिँ, यो मर्जर पछि चाहिँ के भयो त भन्दाखेरि, बैरगानिया कन्भेन्सन जुन चाहिँ इन्डियामा भएको, बैरगानिया इन्डियामा भएको हो, यसले चाहिँ राणा रिजाइमको राणाको शासन विरुद्ध रिभोल्युसन गर्ने निर्णय गर्यो। अब कजेज अफ रिभोल्युसन चाहिँ के थियो होला त, अब पोलिटिकल कजमा हेर्नुपर्दा, पिपल वे डिराइभ अफ एनी राइट्स, है, पिपलसित केही राइटै थिएन, होइन। उनीहरूमा अधिकार नभएपछि के हुन्छ त, मानिस अधिकारको खोजीको लागि के हुन्छ त, लड्नमा विवश हुन्छ। किङको पावर लिमिटेड थियो, किङसित पनि पावर लिमिटेड थियो, त्यही भएर किङले पनि आफूलाई पावरफुल बनाउनको लागि चाहिँ केही गर्न चाहन्थ्यो। त्यही भएर एउटा सिचुएसन बन्यो जहाँ चाहिँ किङले पनि पोलिटिकल पार्टीलाई, राणालाई हटाउनको लागि एउटा सपोर्टको सिचुएसन बन्न गयो। डिसेन्ट हो, ब्रुटल्ली पनिस्ड, है। डिसेन्ट भन्नाले चाहिँ के त, उसको राणाको विरुद्धमा कोही गयो भने चाहिँ त्यसलाई चाहिँ ब्रुटल्ली पनिस गरिन्थ्यो कि, त्यसलाई मारिन्थ्यो, चुप गराउनको लागि जे पनि गर्न सकिन्थ्यो, होइन। यसको इक्जाम्पल हेर्न पर्दा चाहिँ हामीले दशरथ चन्द, धर्मभक्त, शुक्रराज शास्त्री, होइन, गङ्गालाल श्रेष्ठहरूको इक्जाम्पल देख्न सकिन्छ, जुनलाई चाहिँ राणाहरूको विरुद्धमा बोलेकै उस भरमा मारिएको थियो। अब इकोनोमिक कज हुँदाखेरि भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि, अब पिपल वेयर भिक्टिम्स अफ पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट। राजनीतिमा के भनिन्छ भन्दाखेरि, कि चाहिँ गरिब खान नपाउनेले विद्रोह गर्छ रे के खानको लागि, सर्भाइभ गर्नको लागि, कि चाहिँ धनी भएपछि धनी भएपछि अरू अधिकार खोज्नको लागि विद्रोह हुन्छ अरे। यसरी नै के भयो त, यहाँनिर मान्छेहरू चाहिँ पोभर्टी अनइम्प्लोइमेन्टबाट चाहिँ धेरै पीडित भइसकेका थिए। उनीहरूले एउटा बेटर लाइफको लागि चाहिँ, र सर्भाइभलको लागि चाहिँ राणा शासन विरुद्ध विद्रोह गर्न चाहन्थे।
होइन अनि के हुन्थ्यो त भन्दाखेरि मान्छे पहिल्यै पुअर थियो, उसले अझै पनि ह्युज ट्याक्स एमाउन्ट अफ ट्याक्स तिर्नु पर्थ्यो, तर एउटा पुअर पुअर देशको पुअर जनताको नेता राणाहरू चाहिँ के थिए त धेरै नै धनी थिए. यसले चाहिँ के भयो त्यो एउटा विद्रोहको सिचुएसन देशमा क्रिएट हुन गयो. सोसल कज, अब सोसल कज के भयो त भन्दा इलिट्रेसी, सुपरस्टिसियस सुपरस्टेसन, कास्ट सिस्टम, अनट्याचेबिलिटी, अनि त्यसपछि पोलिगामी जस्ता धेरै धेरै प्रब्लमहरू सोसाइटीमा प्रिभेल गर्थे होइन. यस्तो प्रब्लमहरूले गर्दाखेरि चाहिँ के हुन्छ त एउटा मार्जिनलाइज ग्रुपहरू, एउटा मार्जिनलाइज ग्रुपहरू चाहिँ आफू यो समाजको नभएको जस्तो एउटा फिल गर्न जान्छन् होइन. त्यस्तो सिचुएसनमा के हुन्छ त एउटा विद्रोहको भावना आउनु के थियो एउटा सामान्य कुरा थियो. अनि राणाहरूको रुलमा के थियो त भन्दाखेरि जुन मार्जिनलाइज भनिन्थ्यो नि त्यो नै मेजोरिटीमा थिए. उनीहरू प्रिभिलेज्ड भनेको अब अधिकार भएका मान्छेहरू भनेका त राणा मात्र थिए. अनि एउटा मेजोरिटी जनता नै राणाको विरुद्धमा हुँदाखेरि एउटा विद्रोहको सिचुएसन चाहिँ क्रिएट हुन पुग्यो. सोसल जस्टिस वाज नट मेन्टेन, यो पनि त्यहीसित रिलेटेड कुरा हो. अब सोसल इभिल हुनु भनेको सोसल जस्टिस नहुनु नै हो. उनीहरूले जस्टिस पाउन सक्थेनन् सामान्य जनताहरूले, राणाले जे गरे पनि उनीहरूले केही पनि बोल्न सक्थेनन्. अब इन्टरनेसनल इन्फ्लुएन्स, इन्टरनेसनल इन्फ्लुएन्समा चाहिँ के हुन पुग्यो त भन्दाखेरि अब होइन आफ्टर सेकेन्ड वर्ल्ड वार, कि सेकेन्ड वर्ल्ड वार पछि मेनी कन्ट्रीहरू इन्डिपेन्डेन्ट भए, त्यहीमध्ये इन्डिया पनि एक थियो. तपाईँहरूलाई याद नै होला जङ्गबहादुर राणाले ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनीको मार्फतबाट इन्डियामा कब्जा गर्दाखेरि जङ्गबहादुर राणाले सपोर्ट गरेका थिए. राणा फ्यामिली चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीसित धेरै नजिक थियो. त्यसले गर्दाखेरि के भयो त इन्डिपेन्डेन्ट इन्डियामा चाहिँ ब्रिटिस के अरे राणाहरूलाई मन पराइएन. त्यहाँको इन्डिपेन्डेन्ट इन्डियाको प्राइम मिनिस्टर नेताहरूले चाहिँ राणाहरूलाई मन पराएनन्, राणाहरूलाई केही जसरी भए पनि फाल्न पर्छ, यो त ब्रिटिसहरूको सपोर्टर हो भन्ने एउटा साइकोलोजी चाहिँ इन्डिपेन्डेन्ट इन्डियामा थियो. अनि त्यही साइकोलोजीमाथि पनि एउटा विश्वभर डेमोक्रेसीको वेब चलिरहेको थियो त्यतिखेर होइन. हरेक कन्ट्रीहरू डेमोक्रेसीतिर अगाडि बढिरहेका थिए र यही सिचुएसन क्रिएट भएको हुनाले चाहिँ राणाहरूको विरुद्ध एउटा रिभोल्युसनको सिचुएसन क्रिएट हुन पुग्यो. ड्युरिङ रिभोल्युसनको बेलामा के भयो त किङ त्रिभुवनले देश छोडेर इन्डियातिर गए. देश छोडेर इन्डियातिर गइसकेपछि के भयो त यो प्रिपरेसनमा जुन आर्म्ड रिभोल्युसनको लागि प्रिपरेसनमा थिए नि यो नेपाली कङ्ग्रेसहरू, यिनीहरूलाई चाहिँ एउटा सपोर्ट पुग्यो, एउटा इन्डाइरेक्ट सपोर्ट पुग्यो. त्यसपछि के भयो त देश राजाविहीन भयो. अनि राजाविहीन भएपछि अब राणाहरूले उस गरेको रुल ल्याएको नयाँ रुलहरू प्रोभिजनहरू पास गर्नलाई पनि कोही भएन. त्यसपछि के भयो त त्रिभुवनलाई हटाएर मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा डिक्लियर गरिदिए. तर यस्तो रिप्लेसमेन्ट चाहिँ अरू कन्ट्रीहरूले मन पराएनन् होइन. अनि यतिखेर नै के भइसकेको थियो त त्यसपछि नै विराटनगर, पोखरा, भैरवा, पाल्पा जस्ता उसहरू सहरहरू चाहिँ लिबरेसन आर्मीले क्याप्चर गरिदिइसकेको थियो होइन. अनि काठमाडौँमा पनि पिपलहरू सडकमा आउन थालिसकेका थिए होइन, मानिसहरू सडकमा आउन थालिसकेका थिए, राणाहरू धेरै नै प्रेसराइज भइसकेका थिए. यस्तो अन्डर प्रेसरमा रहेर चाहिँ के अरे त मोहन शमशेरले इन्डियालाई चाहिँ मेडिएट गर्नलाई रिक्वेस्ट गरे होइन, यो एउटा वार्ताको लागि इन्डियालाई रिक्वेस्ट गरे. त्यही रिक्वेस्ट अनुसारले चाहिँ इन्डियाले चाहिँ एउटा ट्रिपटाइल नेगोसिएसन होइन बिट्विन नेपाली कङ्ग्रेस, राणा एन्ड किङ त्रिभुवन चाहिँ इनिसिएट गर्यो होइन. बट ट्रिपटाइट भनेर चाहिँ किन भनियो भन्दाखेरि अब यस्तो हुन्छ कि अब तिनवटा पार्टी बिचमा भएको हुनाले चाहिँ यसलाई ट्रिपटाइल उस भनियो, नेगोसिएसन भनियो. अब एज अ रिजल्ट यसको यो नेगोसिएसनको रिजल्ट अनुसार चाहिँ होइन यसको फल चाहिँ के आयो त भन्दाखेरि एउटा एग्रिमेन्ट साइन भयो राणा रिजाइमलाई इन्ड गर्नलाई, राणा रुललाई इन्ड गर्नलाई अन 1 फागुन 2007. यो एग्रिमेन्टलाई चाहिँ दिल्ली एग्रिमेन्ट भनिन्थ्यो. राजा नेपाल फर्किए र डेमोक्रेसी इस्टाब्लिस भएको डिक्लेरेसन गरे 7 फागुन 2007 बिएसमा. त्यसो भने दिल्ली एग्रिमेन्टको मेजर प्रोभिजन चाहिँ के थिए त डेमोक्रेटिक कन्स्टिट्युसन ड्राफ्टेड बाई कन्स्टिट्युसनल एसेम्ब्ली इलेक्टेड बाई पिपल. कस्तो भन्दा त अब एउटा डेमोक्रेटिक लोक गणतान्त्रिक संविधान होइन जुन चाहिँ के त कन्स्टिट्युसनल एसेम्ब्लीबाट संवैधानिक सभाबाट चाहिँ उसो हुनु पऱ्यो कि बन्नु पऱ्यो, जुन संविधान सभालाई चाहिँ मान्छेहरूले हुन्छ नि सिटिजनहरूले भोट दिएर चाहिँ इलेक्ट गरेको हुनु पऱ्यो. यस्तो चाहिँ यो प्रोभिजन चाहिँ दिल्ली एग्रिमेन्टमा थियो. तर त्यतिखेरको सिचुएसनमा चाहिँ यो प्रोभिजन चाहिँ फुलफिल हुन सकेन.
यो प्रोभिजन भनेको 2072 को कन्स्टिट्युसनल एसेम्ब्लीमा आएर बल्ल फुलफिल हुन सक्यो. अब अर्को प्रोभिजन के थियो त, एन इन्टेरियम क्याबिनेट अफ 10 मेम्बर्स लिडेड बाई मोहन शमशेर. मोहन शमशेर जुन चाहिँ राणा रुलको बेला प्रधानमन्त्री थिए, उनकै रुलमा 10 मेम्बरकै एउटा क्याबिनेट फर्म हुन पऱ्यो, मिनिस्टरको क्याबिनेट फर्म हुन पऱ्यो, काउन्सिल अफ मिनिस्टर, जुनमा चाहिँ 5 चाहिँ राणातिरबाट, 5 चाहिँ कङ्ग्रेसतिरबाट, होइन. अनि त्रिभुवन विल बी द लेजिटिमेट किङ अफ नेपाल. अनि के भयो त, ज्ञानेन्द्रलाई जुन मोहन शमशेरले किङ बनाएका थिए त्यसलाई उस गरेर चाहिँ त्रिभुवनलाई नै के गरियो त, लेजिटिमेट किङ अफ नेपाल भनेर चाहिँ फेरि उस गरियो पूर्वी यो दिल्ली एग्रिमेन्ट अनुसार. अनि के भयो त, यो पोलिटी यो हुन्छ नि, यो के अरे त्यो विद्रोह गरेको अनि त्यत्तिकै राणाको विरुद्धमा बोल्यो भन्दैमा जेलमा हालिएको मान्छेहरूलाई चाहिँ निकाल्नु पऱ्यो, कुनै क्रिमिनल केसहरू नभएको मान्छेहरूलाई मात्र निकाल्नु पऱ्यो त्यस्तोबाट, होइन. अनि के चाहिँ काङ्ग्रेसहरूले जुन यो आर्म रिभोल्युसन गरिरहेको थियो त्यतिखेरको हतियार चाहिँ राज्यलाई बुझाउनु पऱ्यो भन्ने चाहिँ यो चाहिँ मेजर प्रोभिजन थियो दिल्ली एग्रिमेन्टको. तर यो हरेक कुरामा डिससेटिस्फ्याक्सन हुन्छ नै हुन्छ, यसरी नै यो एग्रिमेन्टबाट पनि डिससेटिस्फाई थियो डक्टर केआई सिंह, जुन चाहिँ वेस्टर्न फन्ड, त्यो रिभोल्युसनको वेस्टर्न फन्डको कमान्डर थिए. उनले चाहिँ यस्तो एग्रिमेन्टलाई उस गर्न सकेनन्, एक्सेप्ट गर्न सकेनन् जुनमा अझै पनि राणा नै पावरमा छ. मोहन शमशेर त राणाको पालोमा पनि प्रधानमन्त्री थिए, तर अहिले पनि राणा रुल हटेपछि पनि कुनै प्रधानमन्त्री छ त, मोहन शमशेर नै प्रधानमन्त्री छ. यत्रो मान्छेहरूलाई यत्रो मान्छेहरू मऱ्यो, सेक्रिफाइस भयो यो रिभोल्युसनको बेलामा, तर फेरि किन मोहन शमशेर नै प्रधानमन्त्री भनेर चाहिँ उसले प्रश्न गरेर यस्तो कुरालाई चाहिँ एक्सेप्ट गर्न उसलाई चाहिँ गाह्रो पऱ्यो. अब कन्सिक्वेन्सेस अफ रिभोल्युसन, यो रिभोल्युसनले चाहिँ कस्तो कन्सिक्वेन्सेस ल्यायो त भन्दा, पहिलो त इन्ड अफ राणा रुल भयो, इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी भयो, राइट्स एन्ड फ्रिडम टु पिपल भइहाल्यो, अनि किङले चाहिँ आफ्नो रोयल पावर रिस्टोर गरे. 1903 किङको रोयल पावर राणासित थियो, राणाले जे भने त्यही अनुसार किङले काम गर्थ्यो, किङ भनेको एउटा पपेट जस्तो थियो. तर यो रिभोल्युसनपछि चाहिँ किङले आफ्नो रोयल पावर रिस्टोर गरे, होइन. इन्टेरियम गभर्मेन्ट इन्क्लुडिङ सिभिलियन वाज फर्म्ड. 5 राणा भए पनि 5 चाहिँ जनताहरूबाट नै भएका हुन् भनेर एउटा इन्टेरियम गभर्मेन्ट फर्म भएको थियो, जुनमा चाहिँ सिभिलियन पनि थिए. यो नि एउटा कन्सिक्वेन्सेस थियो रिभोल्युसनको. इम्पोर्टेन्ट हिस्टोरिकल डेट्सहरू चाहिँ अब हुन्छ नि, यहाँको डेटहरू हेर्न भन्दा पनि सरकारी स्कुलको डेटहरू चाहिँ कन्सल्ट गर्नुपर्छ. किन भन्दाखेरि यहाँको डेटसित सरकारी स्कुलको बुकहरूको डेट हुन्छ नि, त्यो कन्ट्राडिक्ट गर्न गयो भने चाहिँ हामीले सरकारी बुकहरूको डेट लेख्नुपर्छ. किन भन्दाखेरि त्यो चाहिँ गभर्मेन्टले रिकगनाइजेसन भएको हुन्छ, होइन, त्यो बुक अनुसार नै हामी जानुपर्ने हुन्छ. तर इम्पोर्टेन्ट डेट्सहरू चाहिँ के छ त, 2 अश्विन 1903 जब चाहिँ कोट मसाकर भयो र जङ्गबहादुर राणाले चाहिँ पावर होल्ड गरे आफूमा, 1997 दशरथचन्द धर्मभक्त शुक्रराज गङ्गालाल श्रेष्ठहरू चाहिँ एक्जिक्युट भए, होइन. अनि अश्विन 10/12/2007 बैरगानिया कन्भेन्सन जुन चाहिँ इन्डियामा भयो, जुनले चाहिँ के भन्यो त भन्दाखेरि राणाहरू विरुद्ध रिभोल्युसन गर्नुपर्छ, होइन. 1 फागुन 2007 यसमा चाहिँ के भन्छ, दिल्ली एग्रिमेन्ट भयो यतिखेर. 7 फागुन 2007 इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी, किङ त्रिभुवनले चाहिँ डेमोक्रेसी इस्टाब्लिसमेन्ट भयो भनेर डिक्लेयर गरे, होइन. आजको लागि यति नै थियो. यसरी नै म अरू च्याप्टरहरूको पनि, अरू हिस्टोरिकल च्याप्टरहरूको बारेमा पनि भिडियो छिटै नै लिएर आउनेछु. त्यसैले यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन आग्रह गर्न चाहन्छु. धन्यवाद. थ्याङ्क यू भेरी मच.